Dear students, you are watching GS Online Physics र म हुँ गजेन्द्र सिंह। आज फेरि म फिजिक्सको केही सर्ट ट्रिक्सहरू लिएर आएको छु र आजको जुन ट्रिक्स छ यो मेकानिक्ससित रिलेटेड ट्रिक्स छ र केही अरू टपिकहरूको पनि ट्रिक्स म लास्टमा एड गरिदिन्छु यदि टाइम बाँकी भयो भने। र यसमा स्टुडेन्ट्सहरूले कमनली फेस गर्ने क्वेसन हो यो। कन्सेप्टबाट सल्भ गर्यो भने अलि हाफ प्याराग्राफ जति जान्छ, हाफ पेज जति जान्छ यो सल्भ गर्न। तर म आज कन्सेप्ट भन्दा पनि म यसको सर्टकट ट्रिक्सहरूको बारेमा मेनली फोकस गर्दैछु। र यस्तो प्रब्लमहरू धेरैले हेरे होला, यो डिफरेन्ट अब्जेक्टिभ फिजिक्समा दिएको हुन्छ। जस्तै फर्स्ट क्वेसन यस्तो छ, यो M1 ब्लक छ, M2 ब्लक छ, M3 ब्लक छ र तीनटै ब्लकलाई रोपले कनेक्ट गरिदिएको छ। यो कनेक्टिङ रोप हो र यताबाट F न्युटनको फोर्सले तान्दैछ। अनि क्वेसन सोधिन्छ यो दुईटा ब्लकको बीचमा जुन रोप छ यसमा टेन्सन T1 कति हुन्छ र यो दुईटाको बीचमा यदि टेन्सन T2 हो भने यो T2 टेन्सन कति हुन्छ भनेर क्वेसन बनाइदिन सक्छ। ओके, अब एक्ज्याक्टली सेम यो तीनटा ब्लक एकअर्काको कन्ट्याक्टमा छ र यो होरिजेन्टल सर्फेस माथि पनि स्मुथ हो तल पनि स्मुथ हो। अब यो ब्लक M1 ब्लकलाई यतापट्टिबाट कुनै एउटा एक्सटर्नल फोर्स F ले धकेल्यो। त यदि यो फोर्सले M1 लाई धकेल्यो भने M1 ले M2 लाई धकेल्छ। त M1 ले M2 लाई कति फोर्सले धकेल्यो? F फोर्सले। फेरि M2 ले M3 लाई धकेल्छ कति फोर्स? F डैश फोर्सले। त यो F कति होला र F डैश कति होला? एक्ज्याक्टली सेम यहाँ पनि छ। यो एउटा रोप छ, रोपको टोटल लेन्थ L छ र यो L लेन्थ भएको रोपलाई यहाँबाट F फोर्सले तान्दैछ भने त जुन इन्डमा फोर्सले तान्दैछ त्यो इन्डबाट x डिस्टेन्स टाढा यो रेड मार्क गरेको ठाउँमा यो रोपमा टेन्सन फोर्स कति हुन्छ भनेर। र यही अरेन्जमेन्ट हो तर यो भर्टिकल रोप देखाइएको छ। अब नाउ लेट्स स्टार्ट द ट्रिक। अब यो ट्रिक यस्तो छ, फर्स्टमा के गर्ने, जुन पोइन्टको टेन्सन सोध्नु पर्नेछ पहिला त्यो टेन्सन T1 लेख्ने। त मलाई यहाँनिरको टेन्सन चाहियो त मैले T1 लेखेँ। दिस इज इक्वल्स टु, अब जुन ठाउँको टेन्सन सोधेको छ त्यो पोइन्टसम्म फोर्स कुन इन्डमा लगाउँदैछ। यो सबैले एउटा सिस्टम मानिदियो भने सिस्टममा लाग्ने एक्सटर्नल फोर्सलाई हेर्ने। एक्सटर्नल फोर्स जुन इन्डमा लाग्दैछ त्यो इन्डबाट त्यो टेन्सन निकाल्नु पर्ने पोइन्टसम्म जानु पर्यो। त फोर्स यो इन्डमा लाग्यो, त यो इन्डबाट टेन्सन मलाई यहाँको निकाल्नु पर्ने छ, त म त्यहाँसम्म जान्छु। अनि यहाँ आइसकेपछि अब यहाँनिर चाहिँ आफूले के गर्नु पर्यो, यो T1 टेन्सन निकाल्नु छ भने त जहाँसम्म आइपुग्यो त्यहाँबाट अब लेफ्ट साइडतिर भनौँ या त्यसपछिको कुन मास देखिरहेछ त्यो मास पहिला लेख्ने। त त्यसपछि मैले M1 मास देखेँ त M1 लेखिदिएँ। अनि त्यसपछि डिभाइडेड बाइ यो होल सिस्टमको मासले डिभाइड गरिदिने। त होल सिस्टमको मास कति हुन्छ? M1 प्लस M2 प्लस M3 इन्टु इन्डमा एप्लाई गरेको फोर्सले मल्टिप्लाई गरिदिने। दिस विल बी आन्सर। सिमिलरली यदि मलाई यो T2 टेन्सन चाहियो भने त T2 सम्ममा आउनु पर्यो। कुन साइडबाट, कुन इन्डबाट आउने? जुन इन्डमा एक्सटर्नल फोर्स लगाएको छ त्यो इन्डबाट आऊ। अनि यहाँ रोकिसकेपछि त्यसपछि यतातिर कुन कुन मास देख्छ त्यो सबलाई जोडेर लेखिदिने। त्यसपछि यता मैले M1 प्लस M2 देखेँ, त यहाँ म के लेख्छु? M1 प्लस M2 अनि डिभाइडेड बाई होल सिस्टमको मास। देन दिस विल बी M1 प्लस M2 प्लस M3 इन्टु इन्डमा एप्लाई गरेको फोर्सले मल्टिप्लाई गरिदियो। यो टेन्सन पनि थाहा भइसक्यो। त यही हो यसको एन्सर। ओके, यही ट्रिक अनुसार यहाँ पनि लेख्न सकिन्छ। अब एउटा कुरो इम्पोर्टेन्ट, कति स्टुडेन्टले यो इक्जाम्पलबाट मैले ट्रिक सिकाउँदाखेरि के बुझ्छ, फोर्सको उल्टो डाइरेक्सनमा जानुपर्ने रहेछ बुझ्छ। होइन, फोर्सको एगेन्स्टमा जानु पर्यो नि हामी जान्छौँ, या फोर्सको डाइरेक्सनमा जानु पर्यो नि जान्छौँ। तर जुन इन्डमा फोर्स एप्लाई गरेको छ त्यो इन्डबाट आफू ट्राभल गर्ने हो। यो कुरो हमेसा याद राख्ने। यो टेक्निक अब यहाँनिर युज कसरी हुन्छ त यो केसमा हेरौँ त एकचोटि। जस्तै यताबाट फोर्स एप्लाई गरेको छ, त जुन इन्डमा फोर्स एप्लाई गरेको हुन्छ त्यो इन्डबाट चाहिँ हामी जान्छौँ। त यो इन्डमा फोर्स एप्लाई गरेको कारणले गर्दा यो इन्डमा जाऊ। ल अब मलाई यहाँनिरको फोर्स निकाल्नु पर्यो। त यो फोर्स भनेको स्मल एफ छ, त म कलर चेन्ज गरौँ होला। त मैले स्मल एफ लेखेँ। ओके, त यो स्मल एफ कति हुन्छ? त एक्सटर्नल फोर्स एप्लाई गरेको इन्डबाट जाऊ, यहाँ मैले रोकेँ। अनि यहाँ रोकिसकेपछि त्यसपछि कतिवटा ब्लक छ तिनीहरूलाई जोडेर लेख्छु। त्यसपछि यो दुईटा ब्लक छ त दुईटालाई मैले जोड्छु। त यहाँ कति हुन्छ? M2 प्लस M3 डिभाइडेड बाई होल सिस्टमको मास। त होल सिस्टमको मास कति भयो? M1 प्लस M2 प्लस M3 इन्टु एक्सटर्नल फोर्स जुन एप्लाई गरेको थियो त्यसले मल्टिप्लाई गर्ने। त मैले F ले मल्टिप्लाई गरिदियो। भेरी सिम्पल, यो पनि सल्भ भइसक्यो। सिमिलरली
अब मलाई यो एफ डैश फोर्स निकाल्नु छ या एफ प्राइम फोर्स निकाल्नु छ भने यो एफ प्राइम सम्म एक्सटर्नल फोर्स कुन इन्डमा लाग्यो त्यताबाट हो, यहाँ लाग्दैछ एक्सटर्नल फोर्स। त यो इन्डबाट मैले आए यहाँ रोके अनि त्यसपछि यता मैले देख्ने भनेको त M3 ब्लक देखेँ नि, त एफ डैश फोर्स इज इक्वल्स टु यसपछि मैले M3 देखेँ त M3 डिभाइडेड बाई तीनटै होल सिस्टमको मास, त यो कति हुने भयो M1 प्लस M2 प्लस M3 इन्टु इन्डमा गरेको एप्लाई, इन्डमा एप्लाइड फोर्सले मल्टिप्लाई गरिदियो, दिस विल बी एन्सर। भेरी गुड, यो पनि प्रब्लम सल्भ भइसक्यो। अब यही टेक्निक अनुसार यो रोपको पनि सल्भ गर्न सकिन्छ। अब यो रोपलाई हेर त, फोर्स एक्सटर्नल फोर्स यो इन्डमा एप्लाई गर्दैछ र यो इन्डबाट म ट्राभल गर्छु, टेन्सन जुन ठाउँको निकाल्नु भनेको छ त्यहाँसम्म, त यहाँबाट म आएँ, यहाँनिरको टेन्सन चाहियो त्यहाँ मैले रोकेँ। त्यसपछि यता के देखिरहेछ L माइनस एक्स, त T इज इक्वल्स टु L माइनस एक्स डिभाइडेड बाई, अब यतापट्टि त मैले L माइनस एक्स लेखेँ अनि डिभाइडेड बाई होल सिस्टमको लेन्थ गर्ने, त होल सिस्टमको लेन्थ भनेको L माइनस एक्स प्लस एक्स गरेर यसलाई हुन्छ इन्टु इन्डमा एप्लाई गरे फोर्स। त कन्क्लुजन यो हो, एक्चुअली यो मैले लेन्थ युज गरिदिएँ तर युज गर्नुपर्ने मास थियो। जस्तै यहाँबाट यहाँ गयो त यति पोर्सनको मास डिभाइडेड बाई होल रोपको मास अनि इन्डमा एप्लाई गरेको फोर्सले मल्टिप्लाई गर्ने, एक्चुअली मास नै युज गरे हो तर मास युज गर्दाखेरि माथि तल मास क्यान्सल भएर लेन्थको टर्म्समा एन्सर आइदिन्छ। त्यसैले यदि यतापट्टि लेन्थ देख्यो भने लेन्थ लेख्ने, मास देख्यो भने मास लेखिदिने। एक्चुअली मास निकालेर हेर युनिटरी मेथड अनुसार पुरै लेन्थ, पुरै यल लेन्थमा कति मास छ m, त युनिट लेन्थमा कति मास होला m/l, त l माइनस x लेन्थमा कति मास होला, त दिस विल बी m/l इन्टु l माइनस x होला। त त्यही गरे अब यहाँ अरु केही पनि गरे हैन, एकचोटी रफली हेरौँ त उतापट्टिको मास टेन्सन t चाहियो, त यहाँको टेन्सन त्यसपछि उता कति मास थियो, त यो मास छ, त दिस विल बी m/l इन्टु l माइनस x डिभाइडेड बाई पुरै रोपको मास, त पुरै रोपको मास कति छ m इन्टु इन्डमा एप्लाई गरेर फोर्स, त मास मास क्यान्सल भएर हेर त त्यही रिजल्ट आइरहेछ। त्यसैले एक्चुअली मास नै युज गरे हो तर मास मास क्यान्सल भएर लेन्थको टर्म्समा आएकोले लेन्थ नै युज गरिदिने भनेर याद राख्दा नि हुन्छ। ओके, अब यही सेम टेक्निक अनुसार यो प्रब्लम पनि सल्भ गर्न सकिन्छ तर यसमा ट्रिक मात्र हैन हल्का कन्सेप्ट पनि युज गर्नुपर्छ। जस्तै यो भर्टिकल रोप छ, पुरै रोपको मास m होला भन्ठानौ र पुरै रोपको लेन्थ कति होला l होला भन्ठानौ। अब मलाई यहाँनिरको टेन्सन चाहियो, त ओके, त यो टेन्सन निकाल्नु छ भने कुन एन्डमा फोर्स लाग्यो, हेर यो एन्डमा फोर्स लाग्यो, त योबाट जाऊ त्यहाँसम्म अनि त्यसपछि कुन लेन्थ देखियो l माइनस x लेन्थ, त यहाँ म के लेख्छु l माइनस x डिभाइडेड बाइ पुरै रोपको लेन्थ l इन्टु इन्डमा एप्लाई गरे फोर्स। ठीक छ, त्यो ट्रिकले यहाँसम्म पुर्याइदियो। प्लस यहाँ एउटा कन्सेप्ट युज गर्नुपर्छ। के कन्सेप्ट छ, यहाँनिर जुन माथितिर लाग्ने टेन्सन हुन्छ यो तानेको फोर्सको कारणले, यो जुन तान्ने फोर्स छ यो फोर्सको कारणले त्यति डेभलप भयो, तर यो टेन्सनले त्यो भन्दा तलको जुन पोर्सन छ रोपको यो पार्टलाई पनि त ब्यालेन्स गर्नुपर्छ। त यस यति पोर्सनको वेट पनि यसले ब्यालेन्स गर्नुपर्छ। त यहाँ के लेख्नुपर्छ, वेट अफ पार्ट x, यहाँ भएको वेट अफ एक्स पार्टको वेट पनि हामीले के गर्नुपर्छ, जोड्नुपर्छ। त फाइनली एन्सर कति हुने भयो, l माइनस एक्स बाई l इन्टु एफ प्लस एक्स पार्टको वेट, त मास पर युनिट लेन्थ m/l छ अनि एक्स पार्टको वेट कति, त x इन्टु कति गरिदियो g, त यो यसको एन्सर पनि आयो। त्यसरी यो ट्रिकबाट केही प्रब्लम्सहरु हामी सल्भ गर्न सक्यौं। तर ध्यान दिने, जहाँनिर ट्रिकले काम गर्यो ठिकै छ, यदि ट्रिकले काम गरेन भने यस्तो कन्सेप्टहरु पनि आफूलाई आउनुपर्छ। ओके, रोपको हेल्पले एउटा m मास भएको ब्लकलाई झुन्ड्याइएको छ र यदि यो सिस्टम रेस्टमा छ, होल सिस्टम रेस्टमा छ भने यसमा चाहिँ ट्रु जी लागेको हुन्छ। तर यो सिस्टम, यो पोइन्ट याद राख्ने, यदि यो होल सिस्टम जुन छ ए एक्सेलरेसनले माथि जान थाल्यो भने अब यो ब्लकमा जी नलागेर जी इफेक्टिभ लाग्छ र माथि ए एक्सेलरेसनले गयो भने जी इफेक्टिभको भ्यालु कति हुन्छ, त जी प्लस एफ। सिमिलरली यदि यो ब्लक, यो होल सिस्टम ए एक्सेलरेसनले तल सर्न थाल्यो भने अब यसमा ट्रु जी नलागेर इफेक्टिभ जी लाग्छ र तल आउँदाखेरि इफेक्टिभ जी को भ्यालु कति हुन्छ, जी माइनस ए। त यो दुईटा पोइन्ट याद गरेर डियर स्टुडेन्ट्स कि यदि रेस्टमा छ भने यो ब्लकमा ट्रु जी लाग्छ तर यो ए एक्सेलरेसनले माथि गयो भने जी इफेक्टिभ लाग्छ र माथि जाँदाखेरि जी इफेक्टिभको भ्यालु कति हुन्छ, जी प्लस ए।
र यो होल सिस्टम ए एक्सिलरेसनले तल आयो भने जी इफेक्टिभ भ्यालु कति हुन्छ जी माइनस ए। यसैको बेसिसमा अब हामी धेरै प्रब्लम्सहरू सल्भ गर्न सक्छौँ। इक्जाम्पलको लागि हेर, फर्स्ट इक्जाम्पल छ एउटा लिफ्ट छ। ओके, लिफ्टको सिलिङबाट एउटा ब्लकलाई सस्पेन्ड गरिएको छ। दिस ब्लक इज अफ मास m एन्ड इट इज एट रेस्ट। यो सिस्टम अहिले केमा छ रेस्टमा छ। त अब यसमा टेन्सन फोर्स कति होला भनेर सोध्छ। एउटा कुरो ध्यान दिने, टेन्सनको डाइरेक्सन अलवेज अवे फ्रम द सिस्टम हुन्छ। यदि यो ब्लकलाई म सिस्टम मान्छु भने यो रोपमा टेन्सनको डाइरेक्सन टुवार्ड्स द सिस्टम होइन कि अवे फ्रम द सिस्टम बट एलोङ द रोप। त अवेको मतलब त यो माथि जानु पर्यो एलोङ द रोप। त अब सिधा तल के लागिराख्यो हुन्छ mg र यो रेस्टमा भएको कारणले गर्दा अपवर्ड फोर्स इक्वल टु के हुन्छ डाउनवर्ड। त यो टेन्सन t इक्वल्स टु कति लेख्न मिल्छ mg। अब यसै क्वेसनलाई यस्तो बनाइदियो कि इफ दिस लिफ्ट इज मुभिङ भर्टिकली अपवर्ड विथ a एक्सिलरेसन देन व्हाट विल बी द टेन्सन इन स्ट्रिङ। त यदि यो a एक्सिलरेसनले माथि गइदियो भने टेन्सन t भनेको m इन्टु g इफेक्टिभ हुन जान्छ। अब सोच, ए एक्सिलरेसनले माथि गयो भने जी इफेक्टिभ भ्यालु त जी प्लस ए हुन्छ। त्यहाँ टेन्सनको भ्यालु कति भइदियो जी प्लस ए। सिमिलरली यदि यो ब्लक ए एक्सिलरेसनले तल आयो भने टेन्सन विल बी एम इन्टु जी इफेक्टिभ र तल सर्दाखेरि जी इफेक्टिभको भ्यालु कति हुन्छ देन दिस विल बी जी माइनस ए। थर्ड केस छ, यो सिस्टम सीधा तल आउँदैछ, मतलब लिफ्ट अप डाउन ए एक्सिलरेसनले गर्दैछ। अब लिफ्ट तल आउँदैछ तर यो ए एक्सिलरेसन भनेको फ्री फल भइदियो, एक्सिलरेसन ड्यु टु ग्रेभिटी सित इक्वल भइदियो। त तल आइराखेको बेलामा त जी माइनस ए हो, तर ए को भ्यालु जी सित इक्वल त जी माइनस जी कति भइदियो जीरो। त जी इफेक्टिभ जीरो को मतलब टेन्सन पनि यसमा कति भइदिन्छ जीरो भइदिन्छ। ओके, त यसरी जहाँ जहाँ जी देख्छ त्यसको ठाउँमा जी इफेक्टिभ लेखिदियो भने हाम्रो प्रब्लम चाहिँ सल्भ हुन्छ। अब यसै लिफ्टको केसमा सिम्पल पेन्डुलम वाला एउटा क्वेसन छ, त्यो हेरौँ। टाइम पिरियड निकाल्ने फर्मुला जस्तै दिस लिफ्ट इज एट रेस्ट र यसको सिलिङबाट एउटा बबलाई झुन्ड्याइएको छ, यसको मास m छ, यसको इफेक्टिभ लेन्थ l छ। त फर्स्ट कन्डिसन मैले लिए एट रेस्ट, यो लिफ्ट रेस्टमा छ र पेन्डुलम यो भित्र असिलेट गर्दैछ, टु एन्ड फ्रो मोसन यसो यसो गर्दैछ। त लिफ्ट रेस्टमा छ, रेस्टमा को छ लिफ्ट, पेन्डुलम हैन, दैट इज लिफ्ट। लिफ्ट रेस्टमा छ र रेस्टमा भएको यो रेस्टमा भएको लिफ्ट भित्र पेन्डुलम टु एन्ड फ्रो मोसन सिम्पल हार्मोनिक मोसन गर्दैछ भने यसको टाइम पिरियडको फर्मुला हामी सबैलाई थाहा छ, 2 पाई रूट अन्डर l/c हुन्छ। अब क्वेसन बनाइदियो कि यदि यो लिफ्ट ए एक्सिलरेसनले माथि जान थाल्यो, ठीक, ए एक्सिलरेसनले माथि जान थाल्यो र यो भित्र भएको पेन्डुलम असिलेट गर्दैछ भने यसको टाइम पिरियड कति होला त भेरी सिम्पल, हेर त 2 पाई रूट अन्डर l/। अब माथि एक्सिलरेसनले गएको कारणले गर्दा जी को ठाउँ अब कसले लिन्छ जी इफेक्टिभले, र माथि गयो भने जी इफेक्टिभ कति थियो त जी प्लस ए, त दिस विल बी टाइम पिरियड। सिमिलरली यदि यो लिफ्ट ए एक्सिलरेसनले तल आउन थाल्यो भने यो भित्र असिलेट गरेको पेन्डुलमको टाइम पिरियड कति होला त 2 पाई रूट अन्डर l/जी इफेक्टिभ, र तल ए एक्सिलरेसनले सरेको कारणले गर्दा इफेक्टिभ जी को भ्यालु कति हुन्छ देन दिस विल बी जी माइनस ए। अर्को कन्डिसन छ, इफ this lift is moving with the acceleration and this is equals to acceleration due to gravity को मतलब लिफ्ट फ्री फलमा भइदियो भने त टाइम पिरियड कति होला त this is equals to हेर त g minus g, इफेक्टिभ g त 0 भइदिन्छ। त समथिङ बाइ 0 को मतलब के हुन्छ इन्फिनिटी को मतलब यो पेन्डुलमलाई एक चक्कर काट्न कति टाइम लाग्छ इन्फाइनाइट टाइम लाग्छ, र कुनै पनि सिस्टमलाई एक चक्कर काट्न इन्फाइनाइट टाइम लाग्नुको मतलब इट डज नट असिलेट। यसको सीधा मतलब के हुन्छ डज नट असिलेट। त याद राख्ने फ्री फल को केसमा कुनै सिस्टम छ, पेन्डुलम यदि फ्री फल को केसमा छ भने त्यसको टाइम पिरियड इन्फिनिटी भयो को मतलब इट डज नट असिलेट एट अल। र अर्को इम्पोर्टेन्ट क्वेसन बनाइदिन सक्छ, आर्टिफिसियल सेटेलाइटमा यदि हामीले सिम्पल पेन्डुलमलाई असिलेट गरायो भने टाइम पिरियड के हो त आर्टिफिसियल सेटेलाइट पनि फ्री फलकै केस हो र त्यसमा पनि जी इफेक्टिभ 0 हुन्छ, त टाइम पिरियड इन्फिनिटी मतलब सिम्पल पेन्डुलम चाहिँ आर्टिफिसियल सेटेलाइटमा चाहिँ असिलेट हुँदैन। ओके, यति कुरो जानिसकेपछि यही ट्रिकबाट एउटा इम्पोर्टेन्ट क्वेसन र अलिक गाह्रो पनि छ, प्राय स्टुडेन्टलाई यो गाह्रो लाग्छ, तर हेर हाम्रो ट्रिकले चाहिँ यसलाई 1-2 स्टेपमै सल्भ गरिदिन सक्छ। त नेक्स्ट क्वेसन हेरौँ, यो पुलिससित रिलेटेड हेरौँ। डियर स्टुडेन्ट्स, यो लिफ्ट भित्र यो एरेन्जमेन्ट गरेको छ, यो लिफ्ट हो,
लिफ्टको सिलिङबाट एउटा पुली झुन्ड्याइएको छ र पुलीको एकापट्टि m1 मास छ र पुलीको अर्कोपट्टि m2 मास छ र फर्स्ट कन्डिसनमा लिँदैछु लिफ्ट यदि रेस्टमा छ, लिफ्ट एट रेस्ट यदि यो लिफ्ट रेस्टमा छ भने अब मैले सपोज गरेँ कि m2 ब्लक भन्दा m1 ब्लक हेभियर छ अरे, त यो तल खस्छ ए एक्सेलरेसनले र यो m2 ब्लक माथि जान थाल्छ ए एक्सेलरेसनले र यो रोपमा टेन्सन अपवर्ड डाइरेक्सनमा हुन्छ यदि मैले m1 र m2 लाई सिस्टम माने भने। त क्वेशन छ यो न्युटन्स लमा सबैले सल्भ गरे होला कि पुलीको एकापट्टि m1 मास पुलीको अर्कोपट्टि m2 मास। अब यो m1 तल खस्छ m2 माथि गइराखेको छ भने तर लिफ्ट चलेको छैन है, त यो बेलामा यिनीहरुको एक्सेलरेसन कति हुन्छ भनेर त एक्सेलरेसनको फर्मुला न्युटन्स लबाट यो रिजल्टमा डाइरेक्ट लेख्दै छु, मेन हामीले जान्नुपर्ने ट्रिक हो। त एक्सेलरेसनको फर्मुला प्रुफ गरे होला m1 m2 divided by m1 plus m2 into z। Similarly, tension in the rope को फर्मुला होला 2 times m1 into m2 divided by m1 plus m2 into z। यो हो यसको एन्सर। ठीक, अब यहाँसम्म त ठीक छ, न्युटन्स लको हेल्पले हामी यति प्रुफ गर्न सक्छौं, तर हाम्रो क्वेशन यस्तो बनाइदियो कि यदि यो सिस्टम ए एक्सेलरेसनले माथि जान थाल्यो, यो लिफ्ट ए एक्सेलरेसनले माथि जाँदैछ भने अब ए एक्सेलरेसन भन्दा पनि ए नट एक्सेलरेसन लाग्यो है, किनभने ए भनेको यिनीहरुको एक्सेलरेसनको सिम्बल गइसकेको छ, लिफ्टको एक्सेलरेसन यो होल सिस्टम माथि जाँदैछ कति एक्सेलरेसनले ए नट एक्सेलरेसनले यदि माथि जान थाल्यो भने यो ए कति कति होला र यो टेन्सन कति कति होला भनेर सोध्यो। त भेरी सिम्पल, हेर त सुरुको त एन्सर यो थियो, लिफ्ट यदि रेस्टमा थियो भने यो एन्सर थियो। अब यिनीहरु होल सिस्टम ए नट एक्सेलरेसनले ट्राभल गर्न थाल्यो भने केही गर्नु पर्दैन, खाली यो जी को ठाउँमा इफेक्टिभ जी लेखिदिने हो। त अब एक्सेलरेसन कति होला, त दिस विल बी m1 minus m2 divided by m1 plus m2 into z को ठाउँ कहिले लिन्छ, जी इफेक्टिभ लिएर। हामी पहिले पढेका थियौं ए एक्सेलरेसनले माथि गयो भने जी इफेक्टिभ भनेको जी प्लस ए हैन, त जी प्लस ए, त यहाँ ए को ठाउँ कहिले लिन्छ ए नटले, किनभने यो होल सिस्टम जुन छ ए नट एक्सेलरेसनले माथि जाँदैछ, त मैले यहाँ ए नट लेखिदिनु पर्यो। सिमिलरली टेन्सनको फर्मुलामा जाउँ, त यो कति होला 2 times m1 into m2 divided by m1 plus m2 into z इफेक्टिभ। त z इफेक्टिभ कति भइदिए g plus a नट, प्रब्लम सल्भ भइसक्यो। त्यस्तै अर्को स्पेशल केस बनाइदिन सक्छ कि यो लिफ्ट जुन छ ए नट एक्सेलरेसनले तल सर्न थाल्यो भने यो ए कति होला र टी कति होला भनेर। त हेर त ए को एन्सर के हुन्छ, तल आइदियो भने जी इफेक्टिभ भनेको त जी माइनस ए हो, त यहाँ ए को ठाउँ कहिले लिन्छ ए नटले, त ए नट राख्दियौ, त यो प्रब्लम पनि सल्भ हुन्छ। दिस विल बी m1 minus m2 divided by m1 plus m2 into z इफेक्टिभ को मतलब z minus a नट। त्यस्तै टेन्सनको लागि एन्सर के हुन्छ, त 2 times m1 into m2 divided by m1 plus m2 into z minus a नट। त हेर ट्रिकको हेल्पले यो कति सजिलो तरिकाले यो प्रब्लमहरु चाहिँ हामी सल्भ गर्न सकिरहेछौं। त यो थियो केही स्पेशल ट्रिक्सहरु। अब न्युटन्स लबाट यो प्रब्लम सल्भ गरे भने 2 पेज लामो सल्युसन छ, डिफरेन्ट अब्जेक्टिभ फिजिक्सहरुमा हेर्ने, यसमा कुनै मा त स्युडो फोर्सको पनि कन्सेप्ट युज गरिदिएर सल्भ गरे हुन्छ, तर ट्रिक बुझ्यो भने 1-2 स्टेपमै यो प्रब्लमलाई हामी सल्भ गर्न सक्छौं। सिमिलरली अब अर्को टाइपको ट्रिकमा जाउँ। डियर स्टुडेन्ट्स, यो इलास्टिसिटीको क्वेशन हो र यसमा पनि एउटा ट्रिक युज हुन्छ, त्यसैले मैले ट्रिकको लागि चाहिँ यो क्वेशन ल्याएको हो। यसमा के गरेको छ, यो स्लाइटली कोनिकल शेपको एउटा वायर छ है, यो एन्डको रेडियस r1 छ, यो एन्डको रेडियस r2 छ, एन्ड दिस slightly conical wire is acted by a tensile stress at its free ends and each force of magnitude f। त यता f फोर्सले तान्दैछ, त यता पनि कति फोर्सले तान्दैछ f फोर्सले, त्यसमा इलोंगेसन कति होला भनेर सोधिन्छ। यसको टोटल लेन्थ l छ, l भनेको स्ट्रेट लेन्थ है, यो लेख्दाखेरि यो l हो जस्तो देखियो फिगरमा, तर यो स्ट्रेट लेन्थ चाहिँ के हो, l हो। यसको ओरिजिनल लेन्थ l छ र बोथ एन्डबाट f फोर्सले तान्दैछ भने यसमा इलोंगेसन कति होला भनेर सोधिन्छ। ओके, त यसमा ट्रिक यस्तो छ, यदि सल्भ गरौँ भने यसमा ग्रेडियन्ट निकालेर डेरिभेटिभ एन्टी डेरिभेटिभ दुईटै गर्नुपर्छ। त ट्रिक हेर्यो भने 1-2 स्टेपमै एन्सर आफू गेस गर्न सक्छ। यसको ट्रिक यस्तो छ, अब सपोज गर यसमा यो कोनिकल शेप नभइदिएर यदि यो सिलिन्ड्रिकल शेप भइदिएको भए
यसको एन्सर के हुन्थ्यो होला एकचोटि त्यो गेस गरौँ कोनिकल सेप नभइदिएर सिलिन्ड्रिकल त यदि यो सिलिन्ड्रिकल सेप हो भने यता आर रेडियस त यता पनि के हुन्छ आरै रेडियस र बोथ साइडबाट कति फोर्स लाग्दैछ एफ फोर्स लाग्दैछ यंग्स मोडुलस y छ र यसको ओरिजिनल लेन्थ कति छ l त हामीलाई थाहा भए अनुसार यंग्स मोडुलस को फर्मुला के हुन्छ स्ट्रेस बाइ स्ट्रेन त दिस विल बी f बाइ a डिवाइडेड बाइ डेल l बाइ l त जे यसलाई क्रस मल्टिप्लिकेसन गरिदियो भने डेल l को फर्मुला हुन्छ f l डिवाइडेड y इन्टु क्रस सेक्सनल एरिया क्रस सेक्सनल एरिया भनेको यो गोलाइको एरिया हो त यहाँनिर हेर यो f l डिवाइडेड बाइ यंग्स मोडुलस इन्टु पाई r स्क्वायर लेख्न सकिन्छ त देयरफोर दिस डेल l विल बी f l डिवाइडेड बाइ यंग्स मोडुलस इन्टु पाई अनि r स्क्वायर लाई r इन्टु r मा स्प्लिट गर्न सकिन्छ त जे होस् यदि सिलिन्ड्रिकल सेपको भइदिएको भए यो एन्सर हो यसलाई ब्रेक गर्दाखेरि मैले यस्तो फर्ममा पाएँ अब केयरफुली हेरौँ यहाँ दुईटा r आइदियो r स्क्वायर लाई स्प्लिट गर्दाखेरि r इन्टु r आइदियो त यो r भनेको यो इन्टको रेडियस र यो r भनेको यो इन्टको रेडियस हो र सिलिन्डर भएकोले यो r र यो r इक्वल भएकोले के हुँदो रहेछ r स्क्वायर तर कोनिकल सेपमा हेरौँ त 1 इन्टको रेडियस r1 छ एनदर इन्टको रेडियस कति छ r2 छ त अब यी दुईटाको ठाउँमा सिम्पली r1 इन्टु r2 लेखिदिने भनेपछि यही हो एन्सर त सिलिन्ड्रिकल हो भने r इन्टु r मल्टिप्लाई भएर r स्क्वायर भइदियो तर यदि कोनिकल सेपको हो भने त यो दुईटाको इक्वल छैन त यता r1 त अर्को r1 यो भयो र r2 यो चाहिँ यहाँ आइदियो त सिम्पली यंग्स मोडुलस पाई r1 इन्टु r2 को फर्ममा यसको एन्सर हुन्छ र डियर स्टुडेन्ट्स यस्तै टाइपको क्वेशन एउटा करेन्ट इलेक्ट्रिसिटीमा पनि छ जसमा हामी इन्टिग्रेसन गरेर निकाल्छौं तर ट्रिकबाट त्यसको पनि एन्सर भन्न सकिन्छ सपोज गर यो अर्डरमा चाहिँ करेन्ट गइराखेको छ दिस इज द डाइरेक्सन अफ करेन्ट स्लाइटली कोनिकल सेपको एउटा वायर थियो यताबाट मैले आई एम्पियरको करेन्ट पठाएँ र यो करेन्ट यताबाट यता पास भइदियो अनि सोध्छ कि यसको रेसिस्टेन्स कति होला यदि यसको रेसिस्टिभिटी रो हो भने यसको रेसिस्टेन्स कति होला यदि यसको रेसिस्टिभिटी रो हो भने त एकचोटि यही ट्रिक सिलिन्ड्रिकल सेप मानेर सोचौं त माने यो सिलिन्ड्रिकल सेपको वायर थियो यसको रेसिस्टिभिटी रो लेन्थ l र यताको रेडियस r त यताको पनि रेडियस r त यताबाट आई करेन्ट पठायो त यताबाट आई करेन्ट निस्कियो त लज अफ रेसिस्टेन्स अनुसार रेसिस्टेन्सको फर्मुला के हुन्छ रो l बाइ a एन्ड दिस विल बी रो l बाइ पाई r स्क्वायर लेख्न सकिन्छ त भेरी सिम्पल r इक्वल्स टु रो l बाइ पाई इन्टु r त हामी लेख्नै सक्छौं यसलाई हेर सिलिन्ड्रिकल सेप भएको कारणले गर्दा यता r हो भने यता पनि r नै हो त r इन्टु r मल्टिप्लाई भएर r स्क्वायर तर यदि यस्तो सेपको भइदियो भने यताको रेडियस r1 र यताको रेडियस r2 हो भने त सिम्पली यहाँ के लेख्न मिल्छ दिस विल बी r1 एन्ड दिस विल बी r2 र हेर त यदि यस्तो सेपको कुनै कन्डक्टर छ स्लाइटली कोनिकल सेपको भने यसको रेसिस्टेन्सको फर्मुला r = रो l बाइ पाई r1 इन्टु के हुन्छ r2 त यो एन्सर याद गर्ने एउटा सर्टकट ट्रिक थियो दिस इज नट द कन्सेप्ट है एन्सर कसरी फास्ट गेस गर्ने एउटा ट्रिकको हेल्पले चाहिँ हामीले के गर्दियौ यो एन्सर निकाल्दियौ त यसरी केही कन्डिसन्सहरु हुन्छ जसमा हामी ट्रिक युज गरेर प्रब्लमलाई चाहिँ सजिलो बनाउन सक्छौं र यस्तै ट्रिकहरु म पछि पनि लिएर आउँछु आजलाई चाहिँ यति गरौँ होला र डियर स्टुडेन्ट्स यदि जीएस अनलाइन फिजिक्स एकदमै राम्रो लागिरहेछ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरौँ लाइक गरौँ र शेयर पनि गरौँ